सायद यो खबर सुन्दा नेपाली फुटबल फ्यानका आँखामा खुसीका आँसु आउँछन् किनकि नेपाललाई छाडेर गएका हेड कोच अब्दुल्ला अल मुतारी फेरि नेपाल फर्किए। कार्तिक 5 मा कन्ट्र्याक्ट सकिएपछि आफ्नो देश फर्किएका अब्दुल्ला अल मुतारीलाई एन्फाले फेरि नेपालको हेड कोचको रूपमा आबद्ध गरेको छ। अब्दुल्ला अल मुतारी फेरि आगामी 3 वर्षको लागि नेपाल फुटबल टिमका हेड कोच रहनेछन्। उनको साथमा अबको 3 वर्षमा नेपालले अझै ठुलो स्तर हासिल गर्नेछ र यो उनले वाचा पनि गरेका छन् कि उनले नेपाली फुटबललाई सबै थोक दिनेछन्। यदि तपाईँ उनी कोच हुँदा खुसी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।